ड्याङ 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 पुरै ब्रस्ट एकैचोटि खुट्टैभरि एकै ठाउँमा ब्रस्ट एकै ठाउँमा लाग्यो। त्यसपछि तपाईँ धल्नुभयो सर त्यहाँ? बोरा बोकेर त्यहाँ माटो भरेर त्यही कभर बनाउने त्यसरी गइरहेको थियौँ हामीहरू। त्यो झोलामा बोराहरू नै बोक्नु भएको थियो? झोलामा बोरा पनि बोकेका थियौँ। ब्लड एकको मात्रै बगिरहने पुरै रगतै रगत। ल्याउने साथीहरू पुरै कपडा भिजेको। म आउँदासम्म त त्यो एचपी पुस्तक पुरै रक्ताम्य छ। डिजलहरू पेट्रोलहरू भर्ने अनि त्यसपछि पाइप लगाएर त्यहाँ छिर्किने दमकल जति सकिन्छ त्यसले अट्याक गर्ने। त्यसपछि नसकेको चाहिँ आगो प्रयोग गरेर त्यहाँ जलाइदिने भन्ने थियो योजना चाहिँ। मलाई त्यहाँ काँडेतारबाट निकालेर म चिच्चाएँ कराएँ त्यहाँ पीडाले। अनि त्यसपछि फेरि एकजना साथी घाइते भयो मलाई ल्याउँदाखेरि। मैले देखेको भनेको घाइते साथीहरू कि खारा भयो कि रम्मापुरका डेन्जर घाइते साथीहरू छन् त्यहाँ रेन्जमा परेको हिसाबले। अनि म आउँदासम्म त्यही 30-40 जना साथीहरू घाइते भइसकेका थिए हाम्रो टिमको। सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समयका व्यक्तिगत दिनहरू प्रकाशजीले कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना घाइते। विशेष गरी अहिले म कालीकोट जिल्लामा जन्मिएर आन्दोलनको क्रममा सेना समाजन प्रक्रियामा सहभागी भएर घाइते अपाङ्ग हिसाबले हामी त्यति बेलामा अब 5 लाख त्यति बेलामा राज्यले दिएको 5 लाख लिएर अब पुनर्स्थापना भनौँ त्यति बेलामा भएर कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा बसिरहेको छौँ सानो एउटा झोपडी लगाएर। अब यस्तै छ। कृषितिरै हुनुहुन्छ सर? अब कृषि छैन घरमा बस्ने। अब कृषि पनि के गर्ने, अब सानो आधा कट्टा जग्गामा कृषि गर्न पनि भएन। तपाईँ 7औं डिभिजनबाट निस्किनु भएन सर? 7औं डिभिजन। कुन ब्रिगेडबाट हो? तालबन्द हेडक्वार्टर डिभिजन हेडक्वार्टर मुख्यालयबाट। ए तपाईँ घाइते चाहिँ रम्बापुरमा है सर? हजुर 2062 साल असार 10 गते बर्दिया जिल्लाको रम्बापुरमा है सर। आज हामी त्यो विषयमा कुराकानी गरौँ सर, जहाँ तपाईँले चाहिँ रगत बगाउनु भयो रम्बापुर ब्यारेक, जो चाहिँ असफल लडाइँ हो। जनमुक्ति सेनाको पश्चिम डिभिजनले हानेको एउटा ब्यारेकमध्ये यो असफल लडाइँको रूपमा चिनिँदो रहेछ यो रम्बापुर चाहिँ ठुलो क्षति भएको, मानवीय क्षति भएको। त्यति बेलाको त्यो तयारी चाहिँ कसरी सुरु भएको थियो सर? कहाँबाट सुरु भएको थियो सर? हामी त्यहाँबाट सुरु गरौँ न प्रकाश सर प्लिज। विशेष गरी हामी रणनीति प्रत्याक्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेपछि हामी बर्दियाको गणेशपुर र दुर्गौलीमा जसरी आर्मीहरूले हामीलाई सरप्राइज दिएर हामीमाथि जसरी आक्रमण गर्यो हाम्रो त्यहाँ असफल भयौँ। त्यसपछि हामी तत्काल रुकुमको खारा आक्रमणको लागि हामी त्यहाँ तयारी भयौँ। त्यहाँ पनि हामी अलि असफल भयौँ दोस्रो खारामा। त्यसपछि हामी लगत्तै पश्चिमतिर फर्केर हाम्रो पश्चिम डिभिजनले कैलाली जिल्लाको धनगढीलाई आक्रमण गर्ने योजना बनाएर बीच बाटोमा हाम्रो जसरी 100 भयो। त्यहाँ पनि तयारी भएको थियो सर? एकदम हामी तयारी भएर हाम्रो बीच बाटोमा फेरि फाइट पर्यो शङ्करपुरमा। त्यसपछि हामी लगत्तै फेरि रम्बापुरको लागि तयारीमा जुट्यौँ। त्यसपछि हाम्रो त्यति बेलाको भनौँ 3वटा ब्रिगेड, बबुरी एउटा 8औं ब्रिगेड, घोराई सतबरिया 200 ब्रिगेड र लिस्नेगाम 1300 ब्रिगेड। 3वटा ब्रिगेड हो। 3वटा ब्रिगेड जुटेर विशेष गरी बर्दिया जिल्लाको रम्बापुरलाई केन्द्रबिन्दु बनाएर रम्बापुर ब्यारेकलाई हामी कैलाली जिल्लाको पूर्वी र पश्चिम सोल्टातिर हामी केन्द्रित भएर अन्तिम योजना बुनेर अब त्यहाँ कैलाली जिल्ला 3वटै ब्रिगेड चाहिँ केन्द्रीकृत भयो। केन्द्रीकृत अब विशेष गरी हाम्रो ब्रिगेड त्यहाँ केन्द्रित भयो र 8औंको र केही फोर्स त्यहाँ भयो र केही फोर्स अलि अब पूर्वतिर त्यहाँ केन्द्रित भएर हामी अगाडि बढ्यौँ भन्नु। असार 10 गतेलाई केन्द्रबिन्दु बनाएर वर्षायामको समय वर्षायाम पनि एकदम गर्मी थियो
होइन हामी जाँदै गर्दाखेरि यो भनौँ फेरि क्रस गरेर माथि हर्रेबाट तल झरिसकेपछि निकुञ्ज क्षेत्रमा त्यसपछि जुन दिन हाम्रो बबई नदी क्रस गर्ने थियो त्यो दिन पानी आयो पुरै भेलायो एक दुईजना साथीलाई त बगायो पनि हामीले हाम्रो त्यसपछि हाम्रो साथी तर्दै गर्दाखेरि हतियारसहित त्यसपछि अब साथीहरूले हामी बचाउन त सफल भयौँ बगाएर तलसम्म लग्यो त्यो दिन पानी आयो नदी तर्न नसक्ने डुब्ने यतिसम्म पानी आउने अनि त्यसपछि जुन दिन लडाइँ हो हाम्रो त्यो दिन फेरि जुनेली रात पर्यो तपाईँहरू निकुञ्जमा छिर्नुभयो त्यो नदी तरेर चाहिँ नदी तरेर निकुञ्ज ठ्याक्कै बबई अहिले जुन पुल छ त्यसको माथि उत्तरतिर त्यो कुनानेर हाम्रो लास्ट भनौँ हाम्रो लास्ट सेल्टर हो तपाईँहरूको ब्रिगेडको चाहिँ हाम्रो ब्रिगेडको विशेष गरी अनि त्यसपछि त्यो दिन अब भनौँ पौने 7 बजे फायर खोल्ने थियो 6:30 बजे नै फायर खोलिहाल्यो अब 100 बज भयो अलि भन्नाले चाहिँ निर्धारित समयभन्दा 15 मिनट अगाडि फायर खोल्यो हामी अर्कोमा नपुगे फायर खोलिहाल्यो तपाईँहरू अर्कोमा आइपुग्नु भएको थिएन करिब नजिक भनौँ अब करिब पुग्दै थियौँ तर फायर खोलिहाल्यो हामीले खोल्नु पनि उसले फायर खोलिहाल्यो अनि त्यसपछि अब रातभरि भीषण लडाइँ भयो अनि त्यसपछि गर्मीको समय जुनेली रात तत्काल उसले नाइट भिजन प्रयोग गरेर माथिबाट पनि सपोर्ट अनि त्यो हुँदाखेरि निकै थकान महसुस पनि भयो भीषण लडाइँ एकदम जसरी म्याग्दी अलि लङ टाइमको भीषण हो अब रम्बापुर चाहिँ सर्ट टाइममा भए पनि भीषण हो गोली त पुरै बर्स्यो बिहान करिब अब हामी घाइते भइसकेपछि बिहान साथीहरू 4 बजेसम्म लडाइँ लड्नु भयो भने तपाईँहरू बेलुकी चाहिँ कहाँसम्म पुग्नु भएको थियो सर करिब म घाइते हुनुभन्दा अगाडि हामी पहिलो काँडे तार काटेर दोस्रो काँडे तार काट्ने तयारीमा थियौँ हामी बङ्करहरू नजिकै थियो बङ्करहरू नजिकै थियो नजिकै पुगिसकेका थियौँ हामीहरू दोस्रो घेरा रहेछ दोस्रो घेरा हामी तार काट्ने तयारीमा थियौँ त्यो बेलामा फायरिङ गर्दै तार काट्ने तयारीमा थियौँ त्यसपछि म त्यो बेलामा घाइते भएँ करिब 9:30-10 बजेतिर म घाइते भएँ बमबाट हो सर विशेष गरी बम भन्ने छ तर अहिले मलाई के लागिरहेछ भने त्यो एलएमजीको गोली हो कि भन्ने लागेको छ साथीहरूले बम भने त्यति बेलामा तपाईँलाई याद छ सर त्यो गोली लागेको चाहिँ कसरी गोली लागेको छ तर पछि के भन्दाखेरि पछाडिको साथीहरूले हाने भन्ने बम हान्दाखेरि त्यो पट्कियो भन्ने छ आन्तरिकमा भन्दा पनि हामी त एसाल्टमै हो तपाईँ फर्स्ट एसाल्टमा तर मेरो के हो भन्दाखेरि बुझाइ एलएमजीले मलाई लागिरहेको हो साथीहरूले त्यो बुझाइ गरे भने तर के हो भन्दाखेरि पछिल्लो साथी हानेर म त प्राउन पोजिसनमा थिएँ तलबाट यस्तो हामीसँग एउटा सेकेन्डरी पोस्ट थियो आर्मीको हामी त्यसलाई कभर गर्दै त्यहाँबाट भाग्यो भन्ने थियो आर्मी भागेर बङ्करभित्र गयो भने त्यसलाई गरेर हामी भित्र गयौँ तर आर्मी त्यही लुकेर बसेको रहेछ त्यही बङ्करमा जुन बङ्कर खाली छ भने लागेको थियो अनि त्यसपछि त्यो बङ्करभन्दा हाई पोस्ट सेकेन्डरी पोस्ट थियो एलएमजी सहितको थियो पहिला हामीले त्यो हानिरहेको थियो कि साथीहरू त्यहाँबाट घाइते भइरहेका थिए पछि हामीले अट्याक गर्दाखेरि त्यो भाग्यो भने तर लुकेर त्यहीँ बसिएर रहेछ तपाईँहरूले अट्याक चाहिँ त्यसमा पनि गर्नुभएको थियो नि अगाडि अनि त्यो आधारले हामी अगाडि बढेको थियौँ तर हाम्रो त्यहाँ विशेष गरी अब हामीले च्यालेन्ज पनि थियो तराईको भूभाग पनि अब हामीसँग कभरको नाममा केही छैन एउटा रुखहरू तैपनि त्यो रुखको वरिपरि तारमा फेरि बत्ती बाल्ने उसले एउटा लाइट अब हानेर गोलीले हानेर फुटायो अर्को लाइट जलाउने फेरि लाइट जलाउने जुनेली रात प्रत्यक्ष देखिने अनि त्यसपछि हामीसँग के थियो प्लास्टिकको बोरा त्यहाँ माटो भरेर बोरा पनि सेतो देखिने पुरै बोरा बोकेर त्यहाँ माटो भरेर त्यही कभर बनाउने त्यसरी गइरहेको थियौँ हामीहरू झोलामा बोराहरू नै बोक्नु भएको थियो झोलामा बोरा पनि बोकेका थियौँ त्यो कभर नभएर फेरि अब प्राय के विशेष गरी त्यसलाई हतियारले भन्दा पनि त्यहाँ अग्नियुद्ध प्रयोग गर्ने भन्ने त्यो चाहिँ सुनिन्छ सर के थियो सर त्यो विशेष गरी साथीहरूले गुलोरियाको दमकल कब्जा गर्नुभएको रहेछ अब युद्ध योजना त्यो आधारले पनि बन्यो विशेष गरी त्यहाँ डिजलहरू पेट्रोलहरू भर्ने अनि त्यसपछि पाइप लगाएर त्यहाँ छिर्किने
दमकल जति सकिन्छ हतियारले अट्याक गर्ने त्यसपछि नसकेको चाहिँ आगो प्रयोग गरेर त्यहाँ जलाइदिने भन्ने थियो योजना चाहिँ हामी त्यहाँ गएको तपाईहरुको तालिममा पनि त्यही भन्ने थियो सर हामीले पर्सेन्ट ती पनि थियो विशेष गरी हामी अग्नियुद्ध गर्दैछौँ भन्ने थियो र बाँकी रहेको भाग चाहिँ प्रत्येक साथीहरूले चाहिँ फेरि 1 लिटर डिजल पेट्रोलहरू झोलामा बोकिरहनु भएको थियो त्यो पनि थियो हामीले अनि त्यसपछि गइसकेपछि अब लडाइँ सुरु भयो लडाइँ सुरु भएपछि दमकल पनि आयो फेरि दमकल आएको पनि थाहा छ तपाईहरुलाई आएको पनि थाहा छ त्यसपछि साथीले थोरै बाँकी रह्यो त्यहाँ साथीहरूले पाइप पनि बिचै सक्नु भ्याएका छन् ब्यारेक भित्र हालिसकेछन् पाइप पनि थोरै बाँकी छ त्यहाँ फेरि त्यही बेलामा त्यहाँ टुइन्स हानेर अब त्यो ड्राइभरहरू भाग्ने काम भयो ड्राइभर भागिहाल्यो आर्मीले टुइन्स हानिदियो त्यहाँ बोम हानिसकेपछि अब ड्राइभर भागे तै पनि थोरै बाँकी रह्यो त्यहाँ करिब सक्सेस भइसक्यो हो अनि पछि चाहिँ अब विभिन्न कारण भन्नु न अब मौसमको हिसाबले पनि हामीलाई एकदम च्यालेन्ज अब तपाईको भूगोलतिर चाहिँ कस्तो थियो सर त्यो चाहिँ भूगोल चाहिँ तपाईको अर्कोतिर चाहिँ हाम्रो अर्कोतिर यस्तै भन्नु न 1-2 रुख राखेको बाँकी एउटा सिंगल रुखहरू तल भुइँ चाहिँ खाली सानो अब भनौँ घाँसहरू घाँस मात्रै अनि त्यो पुरै मैदान है अनि त्यो जो रुखहरू त्यसलाई टार्गेट बनाइरहेछ अनि त्यो पुरै भुइँमा अब भनौँ हामी त्यो मैदानमा हामीले लड्नुपर्ने एकदम तपाईँ त्यहाँ पनि फर्स्ट एसएलमै हुनुहुन्छ है फर्स्ट एसएल्टमा तपाईँ घाइते हुनुभन्दा अगाडि चाहिँ तपाईँ त भीषण लडिसक्नु भएको छ नि होइन सर हामी लडिरहेको लामो समय लडिसक्नु भएको छ नि त 9 बजे भनेपछि करिब 3 घण्टा लड्नु भएको छ नि 3 घण्टा हामी त्यहाँ लडिरहेछौँ त्यो बिचमा तपाईँहरूले क्षति भएको छैन तपाईँको टिमबाट हाम्रो टिमबाट करिब अलि सामान्य घाइते भइरहेछन् साथीहरू हजुर तर ठुलो क्षति भएको छैन तपाईँहरू त तपाईँको त्यो काँडेदार पनि छिचुल्दै हुनुहुन्छ हामी छिचुल्दैछौँ अगाडि बढ्दैछौँ एक स्टेप फालिसक्नुभयो फालिसक्यौँ दोस्रो हामी फाल्ने तयारीमा छौँ पुरै तयारी गर्दैछौँ त्यो काँडेदार पनि सबै तपाईँहरू आफै नै काट्नुहुन्थ्यो सर हामी आफै काट्ने कटरहरू थियो बोकेको साथीहरूले केही त अब हतियारहरूले पनि पुरै उठाउने फालिदिने त्यो गर्दै अगाडि जान्थ्यौँ त्यही बिचमा मलाई एलएमजीको बरस्ट भनौँ एलएमजीको बरस्ट लाग्यो मलाई गोली 8-10 वटा गोली एकैचोटि कुन भागमा लाग्यो सर तपाईँ मेरो दायाँ खुट्टाको तिग्रामा ब्रस्ट लाग्यो ब्रस्ट एलएमजीको डेङ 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 पुरै ब्रस्ट एकैचोटि खुट्टैभरि एकै ठाउँमा ब्रस्ट एकै ठाउँमा लाग्यो त्यसपछि तपाईँ धल्नुभयो सर त्यहाँ म प्राउन्ड पोजिसनमै थिएँ म धलिनु नै भएको थियो होइन प्राउन्ड पोजिसनमै थिएँ कट्टाको कभरमा थिएँ हजुर पहिला त एउटा बम पड्कियो त्यो सामान्य हल्का घाइते भयो त्यसपछि अब सामान्य घाइते भयो त्यसपछि साथीहरूबाट फेरि अब रिट्रिट हुनु पर्यो अलि तपाईँ घाइते हुनु भन्यो सामान्य हो भन्यो हजुर त्यही पोजिसनमै छौँ हामी गोली लागेको चाहिँ साथीहरू सामान्य छर्रा हिपमा छर्रा र अलिक घाँटीमा छर्रा लाग्यो अनि त्यसपछि अब सामान्य भन्ने भयो फेरि लडाइँ लड्नुपर्छ फर्स्ट साल्टमा छौँ भन्ने पनि भयो अब अनि त्यसपछि फेरि बरस्ट गोली लागिहाल्यो पहिले चाहिँ छर्रा तपाईँलाई लागिसकेको थियो लागिसक्यो यो हिपमा र यो घाँटीमा मेरो छर्रा लागिसकेको थियो तपाईँ ढल्नुभन्दा अगाडि नै ढल्नुभन्दा अगाडि नै तर त्यति बेला तपाईँहरू त हुन त एसएल्टरको एउटा कमान्डर भएर पनि होला कमान्डर भएर पनि अब लड्ने लास्ट अफ फाइनल लडाइँ लड्ने अब हाम्रो त्यति ठुलो क्षति पनि भएको छ अलि भन्ने कुरा पनि भयो अब त्यसपछि हामीले बर्दियामा ठुलो मूल्य पनि चुकाएको छौँ अब खारा हारिया छ त्यसपछि त्यो जित जस्तो कमान्डर हामीले त्यहाँ गुमाएको छौँ त्यो हिसाबले पनि अब फाइनल गर्ने हो भन्ने पनि हुन्थ्यो अब ब्याक हट्ने त कुरै छैन त्यहाँ भन्ने हो तपाईँले त्यो ग्रेनेड लाग्दा चाहिँ तपाईँको टिमले चाहिँ थाहा पाइसकेको छैन सर ग्रेनेड होइन मलाई त्यो साथीहरूले त्यो भने पहिलो चाहिँ बमको छर्राउ लागिसकेको छ थाहा छ साथीहरूलाई रिट्रिट हुनुपर्छ तपाईँ ब्याग हुनु भन्ने भयो त्यो सामान्य हो भन्ने भयो हल्का अलि बलोट आयो सामान्य हो भन्ने भयो त्यसको कति समयपछि हो सर यो खुट्टामा लाग्यो त्यसको करिब 5 मिनटपछि फेरि बरस्टमा नजिकै त्यसपछि के भयो सर अब त्यो गोली लागेपछि गोली लागिसकेपछि म कराएँ सङ्केत गर्नुभयो सङ्केत गरेँ अब साथीहरूले भन्नाले अब अति त्यहाँ पीडा भयो त्यहाँ कराउने काम भयो त्यसपछि साथी नगरा भन्ने भयो त्यसपछि ब्लड असाध्यै बग्यो अनि त्यसपछि फेरि हाम्रो पछिल्लो ब्याक सपोर्टवाला साथी गएर मलाई त्यहाँ काँडेदारबाट निकालेर म चिच्चाएँ कराएँ त्यहाँ पीडाले अनि त्यसपछि फेरि एकजना साथी घाइते भयो मलाई ल्याउँदाखेरि तपाईँले लिन जाँदाखेरि एकजना साथी घाइते भयो फेरि अर्को लाग्यो नि उसलाई पनि गोली लाग्यो छातीमा गोली लाग्यो
अनि त्यसपछि फेरि अर्को साथी गयो मलाई लिन, म त्यहाँ कराइरहेको छु। अनि अर्को गएपछि ती पनि उसलाई पनि लाग्यो गोली, ऊ पनि घाइते अब। तपाईँलाई ल्याउन गएकै छन्? गएकै छन्, ढलेकै छन् साथीहरू। फस्नु भएको छ? म फसिएको छु। अनि त्यसपछि फेरि लास्ट अर्को साथी जाँदाखेरि ऊ साथीको हातमा गोली लागेर ऊ साधो, उसको ब्लड रोकिएन भन्ने भयो। मेरो आफ्नै गाउँको साथी पनि हो। 3 जना त्यहाँ ढल्नुभयो? 3 जना। अनि त्यसपछि कस्तो थियो र सर भूगोल? तपाईँ त्यहाँ भूगोल एकदम मैदान हो है? एकवटा मतलब 15-20 मिटरको उसमा चाहिँ रेन्जमा उसले रुखहरू, अब त्यो रुखहरूलाई विशेष गरी टार्गेट बनाएको, अरू चाहिँ खुल्ला भूभाग बनाएको। तपाईँ त्यहाँ चिच्चाकोले पनि तपाईँ एक्सपोज भइहाल्नुभयो? एक्सपोज भएँ। अनि त्यहीँनिर चाहिँ आउँछन् भन्ने पनि भयो, देखिरहेछ प्रत्यक्ष जुनेली रात लाइट जलेर हामीले पनि देखिरहेछौँ। त्यहाँ पुरै अब सेतो कट्टाहरू दौडदो भएको देखिरहेछ, त्यहाँ हानिरहेछ। टाउको उठाएर त गोली लागिहाल्यो, पुरै फायरिङ प्रष्टमा पुरै। तपाईँ घाइते हुने बेलासम्म चाहिँ वरिपरि चाहिँ अरू अर्कोबाट पेलिरहेछन् सर? टिमहरूले टिम पेलिरहेछ, त्यहाँसम्म पेलिरहेछ। अनि त्यसपछि बल्ल मलाई एचपी पोस्टमा आइपुगेँ म। अर्को टिम गएर निकाल्नु? अर्को टिम गयो, त्यहाँ 3 जना ढलिसकेपछि अर्को टिम गएर मलाई निकाल्यो। एचपी पोस्टसम्म जाँदासम्म त त्यहाँ धेरै थुप्रै साथीहरू घाइते भइसकेको छ। घाइते पनि अब नजिक रेन्ज भयो, रम्मापुरको एकदम रेन्जमा पऱ्यो साथीहरू। एकदम अहिलेसम्म मैले देखेको भनेको घाइते साथीहरू कि खारा भयो कि रम्मापुरका डेन्जर घाइते साथीहरू छन् त्यहाँ रेन्जमा परेको हिसाबले। अनि म आउँदासम्म त्यही 30-40 जना साथीहरू घाइते भइसकेको थियो हाम्रो टिमको। सबै घाइते? अनि त्यसपछि त्यहाँ आइसक्दासम्म अब एउटा घरमा त्यहाँ पुरै ब्लडहरूको मात्रै उ छ पुरै। अनि त्यहाँबाट फेरि अब हामीहरूलाई अलि ड्रेसिङ गरेर त्यहाँबाट गाडीमा राखेर यता भुरीगाउँतिर पास। कति बजीतिर सर तपाईँ घाइते भएको चाहिँ? म त्यही 9:30 बजेतिर 10 बजेतिर यस्तै होला राति। तपाईँले त्यो स्वास्थ्यको टिमसँग ल्याउदासम्म चाहिँ होस् छ? मलाई त्यहाँसम्म मलाई उपचार गर्ने डक्टर पनि छन्, साथीहरू सबै चिने। म त्यो ल्याउँदाखेरि के भयो कति भयो। हतियार पनि ल्याइदिनु भएको थियो? हतियार त त्यही साथीहरू थिए, त्यही समय हाले लगी। त्यसपछि तपाईँले मात्रै ल्याए? मलाई मात्रै। त्यति बेलासम्म तपाईँको अवस्था के थियो सर? खुट्टा त पुरै? खुट्टा मेरो पुरै फ्र्याक्चर, पुरै ब्लड एकको मात्रै बगिरहने, पुरै रगत। ल्याउने साथीहरू पुरै कपडा भिजेको। म आउँदासम्म त त्यो एचपी पोस्ट पुरै रक्ताम्य छ। अनि त्यहाँबाट अलि ड्रेसिङ गरेर गाडी। कतिको टाढा रहेछ सर त्यो एचपीको टिम चाहिँ? त्यो एचपीको टिम धेरै रम्मापुरभन्दा दक्षिण साइडतिर हो, आरक्षणतिर यो आरक्षतिर हो, निकुञ्जतिर। हजुर। त एउटा घरमा करिब भनौँ 250-300 मिटर टाढा मात्रै हो। त्यसपछि तपाईँहरू त्यही राखेर उपचार भयो कि? उपचार भयो, सामान्य ड्रेसिङ भयो। हजुर सर। अनि अब त्यसपछि हामीले अब रिफर इन्डियातिर रिफर हो। राति नै? अनि त्यसपछि व्यवस्था हो, तर भयो के भन्दाखेरि इन्डियातिर ब्लक गरिदियो फेरि तपाईहरु जाँदै गर्दाखेरि फेरि त्यहाँबाट फेरि हामी यता भुरीगाउँको माथि हर्रे हुँदै। तपाईहरुले चाहिँ केमा हालेर पठाइयो सर त्यहाँ गाडीमा? त्यहाँबाट रम्मापुरबाट फेरि बसमा आएको, बसमा है यता भुरीगाउँसम्म। अनि त्यहाँबाट फेरि ट्र्याक्टरमा माथि निकुञ्जको जहाँ रोड छ त्यहाँसम्म, त्यसपछि बोकेर स्टेसन। घाइतेहरूको चाङ मात्रै। गर्मी उत्तिकै छ असारको महिनामा। त्यो दिन त छिर्न पाउनु भएन तपाईहरु? त्यसो भए पाइएन। त्यसपछि त हामी पहाड उक्ल्यौँ। त्यसपछि त तल बलक छ, त्यहाँबाट त फेरि जुन बाटो गयौँ त्यही बाटो रिटिट हुँदै फेरि चिसापानी झरेर फेरि चिसापानीबाट धनगढीबाट बल्ल अनि लखनऊतिर पास। त्यो बेलासम्म अलिअलि प्राथमिक उपचार भइरहेको सर? ड्रेसिङ गर्ने सामान्य। त्यो बेलामा त करिब म बेहोसको अवस्थामा भइसकेको थिएँ अत्याधिक बिल्डिङको कारणले। दुखाइ पनि त्यस्तो, खाना पनि नपच्ने, गर्मी मौसम, फेरि मलाई डाइरिया पनि भएको थियो। बबैको धमिलो पानी खाएको, चिउरा खाइयो, फेरि डाइरिया। एकातिर ब्लड, एकातिर अब फेरि पोखला चलेर म लास्ट कन्डिसनमा थिएँ। अब पन्जाब पुग्दासम्म त मेरो बोली पनि सायद फुट्दैन थियो। इन्डिया कसरी छिर्नुहुन्थ्यो होला है सर तपाईहरु त्यस्तो घाइते शरीर? त्यो बेलामा विशेष गरी अब अलि अन्य जङ्गलको बाटो परे गरेर भए पनि अब त्यो बेलामा साथीहरूले जसरी हामीले व्यवस्था गर्नुहुँदो रहेछ
म त झन्डै लखनऊ जाँदासम्म त म गिरफ्तार पर्ने स्थितिमा थिएँ है सर कतिजनाको टिम थियो तपाईँहरू जाँदा म एक्लै थिएँ म जाँदाखेरि हामी धनगढीको मना नदी क्रस गरिसकेपछि एउटा पारीबाट डुङ्गामा क्रस गरिसकेपछि कार आयो ए हजुर जान त कारमा गयो पार्टीले नै सम्पर्क गर्दै पार्टीले सम्पर्क हाम्रो साथीहरूले त्यो बेलामा विदेश तपाईँहरू यो ठाउँमा यस्तो हुन्छ यसरी गाडी आउँछ भनेर यहाँबाट भनिन्थ्यो सर नै मलाई एकजना साथीले लास्ट चिसापानीमा छुटिँदाखेरि तपाईँ दिल्ली जाने हुनुहुन्छ अरे उपचारमा भन्नेसम्म सुने अनि त्यसपछि कहाँ लिने हो को लिने हो भन्ने थाहै भएन सँगैका चिनेका एक दुईजना साथीहरू त थिए उहाँहरूको त्यति जानकारी पनि भएन अब विशेष अब त्यो बेलामा लिने अब त्यो ग्रुप नै थियो हाम्रो एउटा अनि त्यो साथी उहाँहरूले व्यवस्थापन ग्रुप अनि इन्डियाबाट आएर हामीले लग्यो तर लखनऊमा चाहिँ अब त्यो बेलामा पुलिसले रोक्यो त्यहाँको इन्डियन पुलिस प्रहरीले रोकिसकेपछि नेपाल से लडाइँ लड्की आ गया भनिहाल्यो है उसले भनिसकेपछि अनि हाम्रो साथीहरूले उसले अब भनौँ अलि पैसा दिएर भए पनि अब उसलाई रोक्न लगाउनु भयो अनि त्यसपछि थाहै हाल्यो हो भनिहाल्यो माओवादी भनिसकेपछि अनि चाहेको भए कब्जा गर्न सक्थ्यो अनि उसलाई अलि खर्च दिइसकेपछि अनि त्यहाँबाट पास भयौँ हामी अनि उसले छोटकरी बाटो पनि भनिदियो उसले त्यही प्रहरले भनिदियो अनि त्यसपछि दिल्लीबाट दिल्ली उपचार हुने हो फेरि पन्जाब दिल्ली फेरि साथीहरू गिरफ्तार हुनुभयो त्यही बेलामा घाइते उपचार गर्न गएका साथीहरू फेरि त्यहाँबाट फेरि सुरक्षाको दृष्टिकोणले पनि फेरि पन्जाब जानुपर्ने त्यहाँ चाहिँ कस्तो सर यहाँबाट गएका नेपालीहरूको कोठामा बस्थिन्थ्यो सर सेल्टर के हुन्थ्यो हाम्रो इन्डियन प्रवासी दाजुभाइहरूले धेरै दुःख उठाउनु भएको छ जसरी हामी लडाइँ लड्यौँ उहाँले पनि इन्डियामा थुप्रै दुःख गर्नु भएको छ हाम्रो दिशा पिसाबदेखि लिएर हामीले नुहाइ धुवाउनेदेखि लिएर हामीलाई खाना खुवाउने नास्ता खुवाउने थुप्रै आफू अनिदो रहेर पनि उहाँहरूले हाम्रो धेरै सेवा एकदम सेवा गर्नुभएको छ त्यो बेलामा गर्नु पनि भयो आफ्नो घरमा लिनेदेखि लिएर पैसा सबै तन मन धन उहाँहरूले पनि सहयोग गर्नुभयो त्यो बेलामा दिल्लीबाट फेरि तपाईँले पन्जाब लग्यो पन्जाब त्यो खुट्टा त्यति बेलासम्म त करिब अब पाक्ने अवस्थामा अब भित्रको मासुहरू करिब गनाउने भन्नु न त्यो जुन जलेको मासु हो त्यो गोलीले जलेको मासु त्यो गनाइसकेको जल्दो रहेछ सर भित्र जल्ने अब बिच बाटोमा ड्रेसिङ गर्ने पनि भएन करिब 2 दिनपछि पन्जाब पुगियो हजुर सर अनि त्यसपछि लास्ट कन्डिसनमा पुगियो त्यसपछि तपाईँले त्यहाँ भर्ना गरियो सर त्यसपछि भर्ना भयो उपचार सुरु भयो त्यसपछि बिस्तारै 1 वर्ष त बल्ल त्यो घाउ सन्चो हुन ठिक लाग्यो तपाईँ 1 वर्ष बस्नुभयो पन्जाब 1 वर्ष त्यो उपचारको लागि है सर उपचार अरू केही छैन 1 वर्ष घाउ मात्रै सन्चो हुन ठिक लाग्यो त्यो गलेर है सर गलेर लामो समयसम्म हड्डीहरू सबै उसले अब त्यो बिजुली बारुद हुन्छ नि त गोलीहरूमा त त्यसले जलेको इफेक्ट गर्यो डक्टरले 1 वर्ष त्यहाँ उपचार भयो पछि 3-4 वर्ष काठमाडौँमा उपचार त्यहाँबाट आइसकेपछि लगभग तपाईँ फर्किने बेला शान्ति वार्ता भइसक्यो त्यो आन्दोलन भइसक्यो त्यो अब त्यति बेलामा ज्ञानेन्द्रले सत्ता बुझाइसकेको थियो करिब त्यो हुँदै थियो आन्दोलन अब ठ्याक्कै लखनऊ पुग्ने बेलामा ज्ञानेन्द्रले सत्ता चाहिँ हस्तान्तरण गरे तपाईँ इन्डियामै हुँदाखेरि चाहिँ यहाँ शान्ति वार्ता भयो भएको थियो आन्दोलन चलिरहेको थियो म आउने बेलामा बिच बाटोमा अब कति दिन दिल्ली बसियो पन्जाबबाट आउने बेलामा आन्दोलन अब करिब कति 12 बुधे सहमति भएर अब दलहरूसँग मिलेर आन्दोलन हुँदैछ अब निर्णय भन्ने त्यो करिब तौलिया हवाको साथीहरू लास्ट लडेको तौलिया हवाको साथीहरू पनि त्यहाँ पुग्नु भएको थियो अन्तिम लडाइँ लडेको तिनगिरेको अनि पूर्वतिरको साथीहरू भेट भयो एकदम उहाँहरू पछि त कस्तो भन्दाखेरि त्यो हाम्रो त्यो हस्पिटल नै हाम्रो जस्तो भयो क्या त्यो आधार क्षेत्र जस्तो रोल्पा रुकुम जस्तो भयो क्या त्यहाँ सबै हाम्रो साथीहरू मात्रै घाइते मात्रै अनि सोध्ने आज घाइते भने कहाँको घाइते हो कति लड्यो के हो सबै कुरा हुने क्या पछि त आफ्नो जस्तो पहिला अलिक अप्ठ्यारो लाग्यो होइन पछि साथी परिचय भइसकेपछि त अनि सबै अब हामी पुराना भयौँ त्यहाँ फेरि अनि सबै वातावरण पनि बुझिया भयौँ नि त अनि साथीहरूले यस्तो भन्ने जोस् अब जसरी एउटा अब भनौँ कलिलो उमेरमा जनयुद्धमा लाग्यो घाइते पनि भयो अब यहाँ दुःखका सुखका आँसुका थुप्रै क्षणहरू छन् अब कोही मृत्युलाई नजिकबाट भनौँ धेरै पटक मृत्युलाई अब नजिकबाट पनि निहालियो मृत्यु नजिकबाट पनि हामीलाई
बचेको छौँ मृत्युबाट। तैपनि आजसम्म बाँची जोगिरहेका छौँ। तपाईँ सर इन्डियाबाट फर्किँदा चाहिँ त्यो लगभग अब माओवादी शान्ति वार्तामा आउँदैछ भन्ने हल्ला भइसकेको थियो होइन? त्यति बेला सुनिन्थ्यो होला, रेडियोहरूमा सुनिन्थ्यो होला। हाम्रो न्युज पनि विशेष गरी इन्डियन न्युजहरूले पनि पुरै टिभीहरूमा विशेष गरी देखाइरहेको थियो। त्यति बेलामा त्यो घाइते भएर इन्डियामा लुक्दै छिप्दै उपचार गरिराखेको एउटा चाहिँ नेपालको एउटा त्यही जनयुद्धको एउटा कमान्डरले चाहिँ कस्तो लाग्दो रहेछ सर? अब त शान्ति भयो कि भन्ने लाग्यो सर? विशेष गरी अब त शान्ति भयो, ठिक छ। जनताले आन्दोलन गरे। विशेष गरी हाम्रो मेन प्रधान भनेको त्यति बेलाको राज संस्था त्यो ढल्यो, राजतन्त्र फाल्ने कुरामा सहमति। तर अब हाम्रो लडाइँ चाहिँ सकिया छैन, अझै छ बाँकी भन्ने चाहिँ एउटा बुझाइ चाहिँ थियो। तैपनि अब शान्ति भइसक्यो, अब नेपाल जान पाइने भयो, साथीहरूसँग भेट हुने भयो, सजिलै जान पाइयो भने घर परिवारसँग वर्षौँपछि जोडिन पाइने भयो, भेट्ने आश पलायो। अब एउटा किसिमले खुसी पनि भयो। मैले अगाडि सोध्न भुलेको छु सर, तपाईँ रम्बापुरको ब्यारेकमा गोली लाग्दै गर्दाखेरि चाहिँ घाइते हुँदै गर्दा घरमा खबर पुऱ्याउनु भएको थियो? के थियो अवस्था? त्यो बेलामा साथीहरूले चिठी मार्फत गाउँघरका साथीहरू पनि थिए। हामीले अब छिमेकी साथीहरू पनि हुने भए, अब टिमबाट पनि गयो होला। करिब अब घरमा त बुवा आमाले त अब करिब त्यति बेला कस्तो हुन्थ्यो भने रातो चिठी जान्थ्यो नि त, चिठी जान्थ्यो होइन? अब टिभी त कालोले लेखिएछ कि रातोले लेखिएछ भन्ने हुन्थ्यो नि। बुवाले त्यति बेला रातोले लेखिया होला। त्यति बेला माउजीहरू अब पछि भन्छन्, पहिले आत्तिन्छन् भनेर पछि भन्छन्। अब पहिला फगाउने होला, रातो लेखियो होला, मरिसक्यो होला भन्ने भए रहेछ। पछि मेरै गाउँको एकजना साथी थियो, हजुर, अनि ऊ आफै गएर पछि कन्भिन्स गरिसकेको, सँगै लडेको देखेको पनि, अनि फेरि गाउँको पनि ऊ गइसकेपछि उसले बुवा आमालाई पछि विश्वास लाग्यो, ढुक्क भयो। तपाईँ इन्डियाबाट फर्केर घर जानुभयो सर सिधै यहाँबाट कि ब्यारेकतिर आउनुभयो? घर जान सकिएन। र त त्यो बेलामासम्म त म हिँड्ने स्थितिमा छैन। वाकर बैशाखी मार्फत हिँड्दैछु। बल्ल घाम मात्रै सन्चो भयो। त्यसपछि पहाडमा चिठी पुर्याएर बुवालाई बोलाएर करिब 3 वर्षपछि यो चिसापानीमा बुवा त्यहाँसम्म आइपुग्नु भयो। तपाईँ माथि जाने अवस्था थिएन है सर? यो खुट्टाले थिएन। चिसापानीमा बुवालाई होटलमा बोलाएर भेटघाट गरियो। हजुर। पछि त्यसको 4 वर्षपछि बल्ल कालीकोट गयो। 4 वर्ष लाग्यो ब्यारेकको बसाइपछि। ब्यारेकै बसाइमा होला सायद। ब्यारेकै बसाइमा काठमाडौँमा 4 वर्ष उपचार गरिसकेपछि बल्ल 4-5 वर्ष होला सायद, त्यसपछि घर। त्यति बेलामा तपाईँको उपचार चाहिँ नेपालमा ब्यारेकले गरेको सर? ब्यारेकले 7औं डिभिजनले। 7औं डिभिजन पछि अब नेपाल सरकार र त्यति बेला नेपाल सरकारबाट पनि भयो केही त। अनि पहिला त विशेष गरी हाम्रो डिभिजनबाट पार्टीबाट भनौँ न काठमाडौँ उपचार गर्यो, जोरपाटीमा भएको उपचार। हजुर। पछि त्यो सक्सेस भयो। त्यो बेलामा थियो कि अब यसरी हिँडिएला आजको हिसाबले। अब जसरी अघि तपाईँले देख्नु म मोटरसाइकल चलाइरहेको, साइकल चलाउने होइन, यो अवस्था हुन्छ भन्ने मैले कल्पना पनि गरेको थिएन। अब अपाङ्ग भयो, अब खुट्टा छैन कसरी हो भन्ने भयो। तर अब डक्टरले अब जस यहाँसम्म बनाइदिनु भयो। एउटा रामकेवल शाह हुनुहुन्छ, उहाँले त्यति बेला अब हाम्रो पार्टीसँग पनि आबद्ध हुनुहुन्थ्यो। तपाईँले उपचार गर्ने डाक्टर साहब? जोरपाटी मेडिकल कलेजको त्यति बेला उहाँ मेन डाइरेक्टर पनि, त्यो बेलामा डाइरेक्टर हुनुहुन्थ्यो। हजुर। उहाँले अब थुप्रै कुरा सिकाउने होइन। अब हामी जति मनोबल हिसाबले हामी भए पनि उहाँले पनि हामीलाई बढी अझ त्यो माथिबाट कन्भिन्स गर्ने, चिन्ता गर्नुहुन्न, तपाईँले गर्नु भएको छ यो भनेर पुरै कन्भिन्स गर्ने र बिरामीलाई पुरै खुसी बनाउने क्या उहाँ है। त्यही राम्रो मान्छे। पछि मेरो त नहुने भनेको थुप्रै साथीहरू मेरो जस्तो अपरेसन थुप्रै साथीको भयो, तर सक्सेस भएन क्या। तर मेरो भयो त्यो। अहिले पनि उपचार गर्नुपर्छ सर? के औषधिहरू सेवन गर्नु भएको छ? औषधि अहिले त छैन। जाग्ने हुन्छ सर? यो जाग्ने भन्छ नि। जाग्ने अब दुख्नेहरू अब कतिपय चिसोमा पोलिने, एकदम तातो हुने खुट्टा चिसोमा। अनि कतिपय तातोमा फेरि चिसिने कि चिसो हुने। अनि यस्तो छ रडहरू राखेर अहिले हिँड्न भइरहेछ। अब हेरौँ भोलि कस्तो हुन्छ। सर तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, धेरै लडाइँहरूमा घाइते हुनुभयो, खास गरी चाहिँ रम्बापुरमा झन्डै छुट्नुभयो भित्र एकदम होइन? थोरैले मात्रै साथीहरूले बचाए, तपाईँलाई बचाउनलाई त्यहाँ 3जना साथीहरू पनि ढलेका छन् होइन?
यो सबै कुराहरू देख्नु भएको छ। तर इन्डिया पुगेर पनि झन्डै गिरफ्तारी पनि भयो फेरि होइन, नेपाल आएर उपचार गर्नुभयो त्यो घर परिवारबाट टाढा बसेर। अहिले पछिल्लो समय तपाईँहरू जस्ता घाइतेहरूमाथि राज्य र तत्कालीन नेकपा माओवादीको नेतृत्वमा युद्धमा होमिनु भयो नि सर तपाईँहरू त, एउटा पार्टीको नेतृत्वमा होइन, त्यो पार्टी त्यो संस्था र अहिलेको राज्यले कतिको न्याय गर्न सकेको छ सर तपाईँहरूमाथि? अब केही नभएको त होइन, आंशिक रूपमा चाहिँ भएको छ। अब केही साथीहरू जीवन निर्वाह भत्ता पाउनेसम्म, हजुर, केही नभए पनि सामान्य खर्च चलाउनसम्म चाहिँ हुनुहुन्छ, केही नभएको चाहिँ होइन। तर जति हामी देश र जनताको लागि यो व्यवस्था ल्याउनको निम्ति भनेर लड्यौँ, तर आज ती साथीहरू अपमानित हुने, उहाँहरू त्यो राज्यको मेनुबाट उहाँहरू एकदम पछारिनु भएको छ, पछि पर्नु भएको छ। अनि उहाँहरूका मुद्दा सुनवाई नहुने, एकदम उपचार प्रक्रिया पनि झन्झटिलो एकदम। राज्यले समयमा पैसा नतिरेपछि उपचार पनि नहुने। अनि त्यसपछि जसरी अब भनौँ हामीले जीवन निर्वाह भत्ता दिने भनेर जसरी हामीलाई त्यति बेलाको सरकारले, हाम्रो त्यति बेलाको नेताहरूले, त्यति बेला विपक्षी पार्टीका नेताहरूले पनि हामीलाई जुन हिसाबले कन्भिन्स गर्नुभएको एकदम झन्झटिलो प्रक्रिया बनाइदिनु भएको छ। एकदम नेपालमा फेरि सरकार चेन्ज भइरहने बित्तिकै प्रक्रिया रोकिने। दोस्रो कुरा, अब हामी अपाङ्ग छौँ, अपाङ्ग भइसकेपछि हामीहरूको जीवनस्तर हाम्रो कसरी चलिरहेको छ, के भइरहेको छ भन्ने कुरा। अब अहिले त के हो भन्दाखेरि पार्टीका नेता कार्यकर्ताहरू पनि को कहाँ छ भनेर सोध्न पनि छोडे। दोस्रो कुरा, त्यो भइसकेपछि अब राज्यले यस्तो बनाइदिएको छ कि हामीले 2-3 वर्षमा फेरि हामीलाई रिचेक गर्नुपर्ने, पुनः प्रमाणीकरण गर्नुपर्ने, अब प्रतिशत अब घट्ने बढाउने हुने। त्यो भइसकेपछि जीवन निर्वाह भत्ता पनि तलमाथि पर्ने, थुप्रै साथीहरूलाई तनाव। अब भत्ता पहाडतिर भएको साथीहरूले यहाँ छ भने बसाइ यता छ, अब आउने जाने खर्च बराबर छ। एकदम झन्झटिलो प्रक्रिया छ, उपचारको प्रक्रिया पनि त्यति झन्झटिलो छ। र दोस्रो कुरा, अब साथीहरूलाई छाक टार्नलाई पनि एकदम गाह्रो छ अहिले अवस्थामा। अब कयौँ साथीहरूको जीवन एकदम निर्वाह गर्नै गाह्रो छ। जीवन निर्वाह यति छ कि साथीहरू एउटा सिटामलको टाटा पनि खानलाई एकदम गाह्रो छ, अरूको भर पर्नु परिरहेको छ। थुप्रै साथीहरू त अब यो गोली लागेको ठाउँहरूबाट क्यान्सर हुने सम्भावना, थुप्रै साथीहरू, कयौँ साथीहरूको भएर पनि उहाँहरू साथीहरूले अब भनौँ उहाँहरूको शहादत भइसक्यो, बितिसक्नु भएको छ। थुप्रै अब बाँचेकाहरू जो छन्, यो घाइते भएका साथीहरू, उहाँहरूको पनि एकदम अब घाउहरू अब भनौँ फेरि बल्झिने, उहाँहरूको अब दुखाइ भनौँ एकदम थुप्रै समस्याहरू छन्। यो उपचारको प्रक्रिया, उपचार फेरि निरन्तर गरिरहनु पर्ने साथीहरू छन्। फेरि एकदम अब यो सरकारले नियमित औषधि खाइरहनु पर्ने, दुखाइ त्यतिको छ, झन्झटिलो। अर्को कुरा, अब पारिवारिक अब समस्या छुट्टै छ। अब यसो हेर्दाखेरि अब हामी जुन व्यवस्थाको लागि लड्यौँ, जुन व्यवस्थाको लागि हामीले रगत बगायौँ, थुप्रै साथीहरू हामी सँगैका साथीहरू घुमे र हामी बाँच्यौँ र यो देख्न पायौँ, एउटा हिसाबले त हामी खुसी छौँ। र दोस्रोमा यो मानेमा छौँ कि जुन व्यवस्थाको लागि हामी लड्यौँ, हामी जिउँदै हुँदाखेरि हाम्रो जुन हामी सपना बोकेर लड्यौँ, आज हामीले त्यो प्राप्त गर्न सक्यौँ। व्यवस्थाको हिसाबले गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक यो त आयो, तर अझै हामीलाई जो भनेका थियो हामी जनवादी व्यवस्था, जुन वर्ग हामीले जुन ठाउँमा पुगाउन खोजेका थियौँ यो भएको छैन। उही टाठाबाट, चाहे पार्टीभित्र चाहे पार्टी बाहिर, उही अलि चलाकी, अब भनौँ अब गुलामी गर्ने, नेताको वरिपरि घुम्ने, अब दलाली चाकरीहरूको मात्रै अब यो व्यवस्था छ। र सोझा साझा आज निमुखा मान्छेहरू, घाइते अपाङ्गहरू, शहीद परिवारहरू जहाँको त्यहीँ छन्। जुन अवस्थामा नेताहरूले छोडे, आज रोडमा छोडे, उहाँहरू हामीहरू सबै त्यही अवस्थामा छौँ। अब त्यो भन्दाखेरि अब कयौँ साथीहरू यो छन् कि सँगैको साथीहरू चिल्लो गाडीहरूमा हिँड्नुहुन्छ, सँगैको लडेको साथी, सँगै रगत बगाएको साथी आज उही माओवादी भनिरहेको छ। अहिले पनि झोला बोकिरहेको छ, एउटा भोडा फोन किन्ने पैसा उसँग छैन। विचारको हिसाबले त्यो छ, माओवादी हुँ भनिरहेछ, भोट पनि हालिरहेछ, लागिरहेछ, जनताले कन्भिन्स पनि गरिरहेछ। तर सँगैको साथी छ, एउटा छट्टु साथी। अब उहाँहरू कारमा हुनुहुन्छ, चिल्लो गाडीमा हुनुहुन्छ, काठमाडौँमा ठुला महल छन्। अब यो देख्दाखेरि अब वर्ग जो हामीले विभेद भयो भनेर हामी लड्यौँ, तर
आफ्नै बिचमा पनि वर्ग जन्मियो। समग्रमा चाहिँ जनमुक्ति सेनाले ठुलो त्याग बलिदान गरेर मुलुकमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उदय चाहिँ भयो, तर गरिखाने वर्गको दिन फेरिएन। अवश्य पनि त्यो महसुस हुन सकेन। महसुस हुन सकेन। जुन लेभलबाट जुन हाम्रो वर्ग हो त्यो वर्गलाई हामीले त्यो अनुमति गराउनै सकेनौँ। हो, जुन वर्गको लागि भनेर तपाईँहरू यो व्यवस्था ल्याइदियौँ, त्यही वर्गले आज चाहिँ त्यो अनुभूति गर्न पाएको छैन। हो, समानुपाती व्यवस्था छ। अब जाने पनि त्यो समानुपातीमा पनि हो, यो नेताको वरिपरि जो घुमे उनीहरू जाने। अब सोझो मान्छे, हिजो लडेको मान्छे, जो रगत बगाएको मान्छे त्यो व्यवस्थामा पुग्न यति झन्झटिलो छ। पुरै पावरहरू प्रयोग गर्नुपर्ने, पैसा प्रयोग गर्नुपर्ने, पदको निम्ति, नेता हुनको निम्ति, सांसद हुनको निम्ति, मन्त्री हुनको निम्ति, एउटा सामान्य जागिर खानको निम्ति व्यवस्था झन्झटिलो। अब आफै एउटा आश्चर्य के छ भन्दा आफै लिएको व्यवस्थामा आफै पीडित जस्तो पनि उपेक्षित भयो जस्तो। अब यो विवादित के हामीले ल्यायौँ व्यवस्था, अरूको लागि ल्याइदियौँ, तर आफै पीडित जस्तो अनुभूति पनि भइरहेछ। हस्, आज लामो समयपछि भेटघाट भयो प्रकाश सर, र तपाईँ घाइते भएको त्यो मोर्चा रम्बापुर ब्यारेकमाथिको त्यो असफल मोर्चा, त्यो विषयमा कुराकानी गऱ्यौँ र केही वर्तमान कुरा पनि गऱ्यौँ। यो समय व्यस्त थियो तपाईँको, बल्ल हिजोदेखि अस्ति दिनदेखि फोन गरेको है सर हजुरलाई? अस्ति दिनदेखि बल्ल आज समय मिल्यो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर। यहाँलाई पनि धन्यवाद।